दायरामा पनि ल्याउनुपर्छ, नियमन गर्नुपर्छ र नियमन मात्रै होइन हामी परिवर्तन पनि गर्छौँ। सरकारले हामी क्षमता कुराहरू उहाँहरूलाई कुराहरू सिकाउने र समग्र आर्थिक उन्नतिमा गाउँपालिकाको आर्थिक विकासमा सहकारीहरूलाई चाहिँ अगाडि बढाउने हाम्रो उद्देश्य हो। यसलाई नियमन मात्रै भनेर नबुझ्नु होला। र यसमा मैले एउटा छोटो टिम भन्ने कुरालाई चाहिँ सहकारी भनेको हामी बिच सहकार्य हो। धेरै मान्छेहरू धेरै बिच चाहिँ एकापस गर्ने सहकार्य हो। सहकार्य कसरी सम्भव हुन्छ भने टिममा मात्रै सम्भव हुन्छ र टिम भयो भने टुगेदर वी क्यान एचिभ मोर। हामी एक्लै भन्दा समूहमा काम गर्दा धेरै प्राप्ति गर्न सक्छौँ भन्ने यसको आशय हो र यो चाहिँ सहकारीको सिद्धान्तसँग पनि जोडिएको विषय छ। र म थोरै सहकारीको विकासक्रम यहाँले थाहा पाइसक्नु भएको, धेरै पटक सुनिसक्नु भएको विषय पनि होला। तैपनि यो स्कटिस एकजना रोबर्ट ओवेन भन्नेलाई चाहिँ सहकारीको जन्मदाता भनेर मानिन्छ र उहाँ चाहिँ यो कटन उद्योगको मालिक हुनुहुन्थ्यो र उहाँको आफ्नो चाहिँ कटन उद्योगमा काम गर्ने कृषक मजदुरहरूलाई चाहिँ आफै आत्मनिर्भर बनाउने उद्देश्यले कृषिमा चाहिँ उहाँले एउटा सहकारीको अवधारणा ल्याउनु भएको। अहिले यस्तो दर्ता भएको सहकारी संस्थाको होइन कि त्यहाँका श्रमिकहरू मिलेर कृषि उत्पादन गर्ने र आफू चाहिँ आत्मनिर्भर हुने, त्यो हिसाबले चाहिँ त्यति बेला चाहिँ सहकारीको जन्म भएको भनेर भनिन्छ। नेपालमा चाहिँ सहकार्य, अब सहकारी भन्दा पनि सहकार्य चाहिँ हामी गुठी, पैँचो, अर्मपर्म र ढुकुडी, अहिले ढुकुडीलाई इलिगल मानिन्छ तर केही समयसम्म ढुकुडी पनि एउटा चाहिँ सहकारी नै जस्तो थियो। एक आपसमा चाहिँ हामी ढुकुडी खेल्ने, अनि कसलाई खाँचोपछि उसले पैसा दिने, अनि आलो पालो मिलाउने, त्यो पनि एउटा सहकारीको रूप हो। तर यसको आर्थिक कार्यसँग जोडिएको भएर पछि चाहिँ यसलाई इलिगल भनिसकेको छ नेपाल सरकारले। र नेपालमा चाहिँ 2013 सालमा बखान बीज सहकारी संस्था चाहिँ चितवनमा दर्ता भएको भनिन्छ। र त्यति बेलाका सहकारीहरू जुन 46 सालभन्दा अगाडिका सहकारीहरू राज्य नियन्त्रित, राज्यको लगानी भएका सहकारीहरू थिए, जनताको लगानी भएका सहकारीहरू थिएनन्। र 2048 सालमा सहकारी ऐन जारी भयो। 46 सालको आन्दोलन पश्चात बहुदल आएपछि त्यति बेलादेखि नै नागरिक तहमा चाहिँ यो सहकारीले व्यापकता पाएको। थुप्रै सहकारीहरू त्यसपछि स्थापित हुँदै गयो र संहिता लागू भइसके सहकारी तिनै क्षेत्रको अधिकार मैले भनिहालेँ। र यति बेला चाहिँ हामीसँग अब हामीलाई गाइड गर्ने चाहिँ 3वटा ऐनहरू छ सहकारीलाई गाइड गर्ने। एउटा संघीय सहकारी ऐन 2074 र संघीय सहकारी नियमावली पनि छ। त्यस्तै गण्डकी प्रदेशको सहकारी ऐन 2075 र सहकारी नियमावली पनि छ। र फेदी खोला गाउँपालिकाले प्रदेश सरकारले भन्दा पनि अगाडि नै सहकारी ऐन जारी गरिसकेका थिए 2074 र हाम्रो नियमावली पनि जारी भइसकेको अवस्था छ। र यो सहकारीलाई हाम्रो देशको संविधानले यति धेरै महत्त्व दिएको छ कि देशको आर्थिक विकासमा सहकारी बिना सम्भव छैन। हामी सहकारीहरूसँग हातेमालो गरेर मात्रै आर्थिक समृद्धि हासिल गर्नुपर्छ भनेर थुप्रै ठाउँमा संविधानमा नै यसलाई उल्लेख गरेको अवस्था छ। म यसमा भएको थोरै व्यवस्था पर्न चाहे। संविधानको धारा 75 मा निर्देशक सिद्धान्तहरू भन्ने छ। त्यसका अरू धेरै उपधाराहरू छन्। त्यो मध्ये एउटा उपधारा चाहिँ सहकारीसँग र आर्थिक वृद्धिसँग जोडिएको छ। यसमा सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत उपलब्ध साधन र स्रोतको अधिकतम परिचालनद्वारा तीव्र आर्थिक वृद्धि हासिल गर्दै दिगो आर्थिक विकास गर्ने तथा प्राप्त उपलब्धिहरूको न्यायोचित वितरण गरी आर्थिक असमानताको अन्त्य गर्दै शोषण रहित समाजको निर्माण गर्न, राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर, स्वतन्त्र तथा उन्नतशील बनाउँदै समाजवाद उन्मुख स्वतन्त्र र समृद्ध अर्थतन्त्रको विकास गर्ने राज्यको आर्थिक उद्देश्य हुनेछ भनेको छ। यसमा मैले केही कुराहरू हरियो लगाएको छु। हेर्नुहोस् त, सहकारी क्षेत्रको सहभागिताको कुरो गरेको छ। अनि तीव्र आर्थिक वृद्धि लक्ष्य हासिल गर्ने अरे त्यो विकासलाई दिगो आर्थिक विकास पनि बनाउने, दिगो किसिमको सस्टेनेबल हुने किसिमको विकासको कुरा जोडेछ। अनि साथै न्यायोचित वितरण, विकासको चाहिँ न्यायोचित वितरण हुनुपर्छ भन्ने चाहिँ एउटा सर्वमान्यता छ। यसलाई चाहिँ सहकारीबाट सम्भव छ भन्ने चाहिँ राज्यको अवधारणा हो। त्यस्तै शोषण रहित समाजको निर्माण गर्ने र समाजवाद उन्मुख समाजको निर्माण गर्ने भनेपछि कति महत्त्व दिएको छ सहकारीले कतिसम्म गर्न सक्छ भन्ने कुरा त्यो हाम्रो संविधानले परिकल्पना गरेको विषय हो। त्यस्तै राज्य धारा 51 संविधानकै धारा 51 मा राज्यका नीतिहरू भनेको निर्देशक सिद्धान्त थियो। अब राज्यले कस्तो पोलिसी लिने त, यो चाहिँ राज्यका नीतिहरूसँग जोडिएको विषय हो। र यसको भावमा राज्यका धेरै थरी नीति मध्ये अर्थ, उद्योग र वाणिज्य सम्बन्धी नीतिको 2वटा उपदफा 1 र 3 मा चाहिँ सहकारी क्षेत्रको विषयलाई समेटेको छ। सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता र स्वतन्त्र विकास मार्फत राष्ट्रिय अर्थतन्त्र सुदृढ गर्ने र सहकारी क्षेत्रलाई परिवर्तन गर्दै राष्ट्रिय विकासमा अत्याधिक परिचालन गर्ने भनेर चाहिँ संविधानमै
उल्लेख भएको विषय हुनाले सहकारीको एकदम महत्त्व छ भन्ने कुरा यसबाट हामी बुझ्छौँ। र नेपाल सरकारले अहिले 15औं योजना हामी आवधिक योजना हामी दौडिरहेको अवस्था हो। 76 सालमा चाहिँ 5 वर्ष 15औं आवधिक योजना नेपाल सरकारले सार्वजनिक गर्यो। 76-77 देखि 80-81 सम्म यो 5 वर्षको लागि हो। त 2वटा आर्थिक वर्ष गइसकेको छ हाम्रो 15 योजना चल्दै गर्दा। अब हामी तेस्रो वर्षमा दौडिनेछौँ र यसपछि 2टा वर्ष चाहिँ यो योजनाको बाँकी छ। र यो 15 योजनामा सरकारले के कस्तो लक्ष्य राखेको छ त नि? लक्ष्य त धेरै छन्। मैले खालि सहकारीसँग जोडेका विषय मात्रै यहाँसँग चाहिँ प्रस्तुत गर्न चाहे। नेपालको संविधानले अंगीकार गरेका नीति तथा कानुनी व्यवस्थालाई निर्दिष्ट गरे बमोजिम सहकारी क्षेत्रले सहकारी मूल्य मान्यता र सिद्धान्तको अनुसरण तथा पारस्परिकता र स्वावलम्बनको संस्कार विकास गर्दै समग्र विकास प्रक्रियामा सहयोगी भूमिका निर्वाह गर्ने यो हाम्रो 15 योजनाले भनेको विषय हो। विकास सम्बन्धी सोच नीति र योजना बमोजिम लक्ष्य तथा उद्देश्य हासिल गर्न देशको आर्थिक सामाजिक विकासमा सहयोग र सहकारी गर्न यस क्षेत्रको भूमिका हुने। सहकारी संस्थामा सुशासन कायम गर्दै स्थानीय स्रोत साधन श्रम सिप र पुँजीलाई व्यापक रूपमा परिचालन गरी रोजगारी तथा आय वृद्धि र गरिबी निवारणमा सहयोग पुर्याउने। मानवीय आवश्यकताका वस्तु तथा सेवाको उत्पादन प्रशोधन र बजारीकरण गर्दै सामाजिक आर्थिक र सांस्कृतिक रूपान्तरण तथा समावेशी आर्थिक वृद्धि हासिल गर्न सहयोग गर्ने भन्यो। यसमा खास गरी चाहिँ सहकारी संस्थामा सुशासन कायम गर्ने कुरालाई जोड दिएको छ। सहकारी संस्थाहरू वस्तु तथा सेवाको उत्पादन प्रशोधन र बजारीकरणमा लाग्नुपर्छ भन्ने कुरालाई जोड दिएको छ। र 15 योजनाले केही नयाँ कार्यक्रमहरू पनि लिएर आयो। जस्तै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भन्ने चाहिँ 15 योजना पछि सुरु भएको कार्यक्रम हो। त्यस्तै औद्योगिक पूर्वाधार विकास आयोजना भनेर यो एक स्थानीय त एक औद्योगिक ग्राम बनाउने भन्ने चाहिँ यो योजना पनि 15 योजनाले एड्रेस गरेको विषय हो। यसमा केही सामाजिक आर्थिक क्षेत्रहरू पनि छन् र यी सबैमा सहकारीको चाहिँ समानता हुनुपर्छ भन्ने विषय छ। म यो सबै पढिनँ। यसको जस्तो एउटा चाहिँ सामाजिक क्षेत्र र आर्थिक क्षेत्रमा मैले भने है, स्वास्थ्य सेवामा राज्यको नेतृत्वदायी र निजी तथा सरकारी क्षेत्रको परिपूरक भूमिका अभिवृद्धि गरी सबै नागरिकलाई आधारभूत विशिष्टीकृत र विशेषज्ञ स्वास्थ्य सेवा प्रदान गर्नको लागि स्वास्थ्य संस्था तथा स्वास्थ्य सेवा विस्तार कार्यक्रम कार्यान्वयन गर्ने भनेर यसमा चाहिँ सहकारी क्षेत्र पनि स्वास्थ्यमा आउनुपर्छ भनेर जोड दिएको छ यो 15 योजनाले। त्यसै स्वरोजगारीका लागि सहरी क्षेत्र सुदृढीकरण कार्यक्रम भन्ने छ। आर्थिक क्षेत्र विकासको लागि प्रत्येक प्रदेशमा कम्तीमा 10वटा नमुना सहकारी हुनेछन् भन्ने एउटा अनुमान गरेको छ, प्रक्षेपण गरेको विषय हो। अनि सहकारी क्षेत्रसँग सहकारीमा 35 सहकारी औद्योगिक ग्राम स्थापना भएका हुनेछन् भनेको छ। औद्योगिक ग्राम त धेरै हुनेछन् तर सहकारी संस्थासँगको सहकारीमा 35वटा हुनेछ। 250वटा चाहिँ सहकारी बजार स्थापना हुनेछन्। यो योजना अगाडि भनौँ भनेर यसरी सहकारी सङ्घलाई चाहिँ आफ्नो योजनामा समेत राखेको अवस्था हो 15 योजनामा। र यो 15 योजनाको अन्तिम आर्थिक वर्ष 80-81 सम्म पुग्दाखेरि चाहिँ देशमा हुने कुल लगानी, सार्वजनिक क्षेत्रको लगानी, निजी क्षेत्रको लगानी र सहकारी क्षेत्रको विभिन्न 3वटा क्षेत्र कृषि, उद्योग र सेवामा छुट्याएको छ। यसमा चाहिँ सहकारीको लगानी चाहिँ कृषि क्षेत्रको 12.8% पुर्याउने, उद्योग क्षेत्रको 3.3% र सेवा क्षेत्रको 5.5% पुर्याउने चाहिँ लक्ष्य छ। सहकारीले पनि कृषि उद्योग र सेवामा चाहिँ आफ्नो लगानी बढाउनुपर्छ भन्ने चाहिँ आशय हो यसको। अब सार्वजनिक र निजी भन्दा त सहकारीको अलिक कम हुनु, निजी भनेको ब्याङ्कहरू वित्तीय संस्थाहरू हुन्। सार्वजनिक भनेको सरकार आफैमा हो। सरकारमा कृषिमा, उद्योगमा, सेवा क्षेत्रमा लगानी गरिरहेकै हुन्छ। र यो 3 तहको अधिकार जब यो नयाँ संविधान बढ्ता जारीको संविधानले समूह, प्रदेश र स्थानीय तहमा चाहिँ सहकारीको अधिकार रहने व्यवस्था गर्यो। यसमा हाम्रो 3 तहका अधिकारहरू अनुसूची 5 देखि 9 सम्ममा बाँडेको छ। अनुसूची 5 मा सङ्घ सरकारको अधिकार छ, अनुसूची 6 मा प्रदेश सरकारको अधिकार छ, 7 मा सङ्घ र प्रदेशको साझा अधिकार छ, 8 मा स्थानीय तहको अधिकार छ, अनि 9 मा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार छ। र 5वटा फरक अनुसूचीमा बाँडे मध्ये प्रदेश र स्थानीय तहको साझा अधिकार सूची छैन है, यहाँ जान्नुपर्ने हुन्छ। हामी सहकारी गर्छौँ भने सङ्घ र प्रदेशको छ, सङ्घ, प्रदेश र स्थानीय तहको छ। प्रदेश र स्थानीय तहको मात्रै साझा अधिकार भनेर संविधानले व्यवस्था गरिदिएको अवस्था छैन। र यसमा चाहिँ सङ्घको अधिकार सूचीको चाहिँ 28 नम्बरमा बीमा नीति, धितोपत्र र सहकारी नियमन चाहिँ यो सङ्घीय सरकारको अधिकार हो भनेर डिफाइन गरेको छ। यसमा मैले यति मात्रै भने। त्यस्तै प्रदेश अधिकारको सूची अनुसूची 6 मा त्यसको 2 नम्बरमा चाहिँ
नेपाल राष्ट्र बैङ्कको नीति अनुरूप वित्तीय संस्थाको सञ्चालन सहकारी संस्था केन्द्रको सहमतिमा वैदेशिक अनुदानमा सहयोग भनेर यी बुँदाहरू चाहिँ प्रदेशको अधिकार सूचीमा पनि राखेको छ। र अनुसूची 7 समग्र प्रदेशको साझा अधिकारको सूचीको 7 नम्बरमा सहकारी भनेर त्यो साझा अधिकार सूची समग्र प्रदेशकोमा राखेको छ। त्यस्तै स्थानीय तहको अधिकारको सूचीमा 2 नम्बरमै सहकारी संस्था भनेर राखेको छ। र अनुसूची 9 यो संविधानको अनुसूचीहरू हो। सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको साझा सूचीको 1 नम्बरमै सहकारी राखेको छ। यसरी संविधानमा चाहिँ सहकारी चाहिँ ठाउँ ठाउँमा उल्लेख हुनुले संविधानले चाहिँ सहकारीको एकदमै महत्त्व दिएको छ हैन। अब सहकारी मार्फत नै हामीले आर्थिक वृद्धि हासिल गर्न सम्भव छ देशमा भन्ने कुरा यसले एउटा आकलन गरेको विषय हो। क्षेत्राधिकारको कुरा गरिरहँदा स्थानीय तह भनेको एक स्थानीय तहसम्म कार्यक्षेत्र भएका सहकारी संस्थाहरू, जस्तो फेदीखेला गाउँपालिका भित्र मात्रै कार्यक्षेत्र भएका संस्थाहरू फेदीखेला गाउँपालिकाको क्षेत्राधिकारभित्र पर्दछ। अनि एउटा स्थानीय तहभन्दा बढी एक प्रदेशसम्म कार्यक्षेत्र भएका सहकारी संस्थाहरू चाहिँ प्रदेशको अधिकार क्षेत्रभित्र पर्छ। जस्तो हाम्रोमा त्यहाँ लिस्टिङ भइरहेको छ आँधीखोला पनि कार्यक्षेत्र रहेछ। अब आँधीखोला र फेदीखोला कार्यक्षेत्र भएको हुनाले त्यो फेदीखोला गाउँपालिकाको क्षेत्राधिकारभित्र पर्दैन। र एक प्रदेशभन्दा बढी कार्यक्षेत्र भएका सहकारी संस्थाहरू छन्। एक प्रदेशभन्दा बढी 2 प्रदेश 3 प्रदेश छन् भने त्यो चाहिँ सङ्घ सरकारको चाहिँ कार्यक्षेत्रभित्र पर्छ। र अब के हो त यो क्षेत्रभित्र पर्छ क्षेत्राधिकार हो भनेको के हो भन्ने विषयमा स्थानीय तह र प्रदेशले आफ्नो क्षेत्राधिकारभित्र रहेका सहकारी संस्थाको दर्ता गर्न सक्ने, अनुमति प्रदान गर्न सक्ने, खारेजी गर्न सक्ने र विघटन गर्न सक्ने अधिकार राख्दछन् भने सङ्घ सरकारले सहकारी विभाग, नेपाल राष्ट्र बैङ्क, सम्पत्ति शुद्धिकरण विभाग लगायतका केन्द्रीय निकायहरूबाट केन्द्रबाट जारी भएका ऐन नियमावली, कार्यविधि र निर्देशिका बमोजिम सहकारीहरूको नियमनको कार्य गर्दछन्। अब यो संविधानले दिएको चाहिँ स्थानीय तहको एकल अधिकार सूची 22 वटा चाहिँ अधिकारहरू प्रदान गरेको छ अनुसूची 8 मा। र त्योमध्ये 2 नम्बर चाहिँ अधिकार क्षेत्र सहकारी संस्था हो। यसमा सहकारी संस्थाको हामी के गर्छौँ त स्थानीय तहले भनेर लिस्टिङ गरेको छ। त्यो मैले पढेर सुनाउन चाहे। सहकारी संस्था सम्बन्धी स्थानीय नीति, कानुन, मापदण्ड र निर्धारण, कार्यान्वयन र नियमन गर्ने अधिकार दिएको छ। सम्बन्धित गाउँपालिका तथा नगरपालिकाको भौगोलिक क्षेत्रभित्र सञ्चालन हुने सहकारी संस्थाको दर्ता, अनुमति, खारेजी र विघटन यो अधिकार क्षेत्र छ। सहकारी बचत तथा ऋण परिचालन सम्बन्धी स्थानीय मापदण्ड निर्धारण र नियमन गर्न सक्ने, सहकारी सम्बन्धी राष्ट्रिय, केन्द्रीय, विषयगत, प्रादेशिक र स्थानीय सङ्घ संस्थासँग समन्वय सहकारी गर्ने, सहकारी सम्बन्धी स्थानीय तथ्याङ्क व्यवस्थापन र अध्ययन अनुसन्धान गर्ने, स्थानीय सहकारी संस्थाको क्षमता अभिवृद्धि गर्ने पनि गाउँपालिकाको दायित्व हो। यहाँ के बुझ्नु पर्यो भने सहकारी चाहिँ गाउँपालिकाले नियमन गर्ने मात्रै हामीले बाँध्ने मात्रै सोच बनाएको भन्ने कल्पना नगर्नु होला। हामीलाई अधिकारमै हामीले गर्ने कर्तव्यमै लिस्टिङ भएको छ। हामी चाहिँ सहकारी संस्थाको क्षमता अभिवृद्धि गर्ने काम पनि गर्छौँ र स्थानीय सहकारी क्षेत्रको प्रवर्धन गर्ने, परिचालन र विकास गर्ने, यसलाई अझ विकास गर्ने सहकारी संस्थाहरूको त्यो पनि हाम्रो कार्यक्षेत्र अधिकारभित्र नै पर्दछ। अनि पछि खास गरी हाम्रो चाहिँ क्षेत्राधिकारभित्र के पर्यो भन्दा हामी प्रशिक्षण गर्ने, प्रवर्धन गर्ने र नियमन गर्ने यी सबै चाहिँ स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्छ। अब यो सहकारी संस्थाले दायित्व तथा ध्यान दिनुपर्ने विषयहरू भन्ने छन्। अब यसको विषयमा त लगभग यहाँहरू जानकारी हुन्छ जस्तो लाग्छ। त्यति पढिरहनु पर्छ कि जस्तो लाग्दैन मलाई। सहकारी संस्थाले के गर्ने भन्ने विषय त्यहाँ गरिरहनु भएकै छ। मैले खासै यसमा चाहिँ त्यति गरिनँ। यो 2-3 पेज पनि छ। जस्तो एउटा संस्थाले प्रदान गर्ने बचत तथा ऋणको ब्याज दर बिचको अन्तर 6% भन्दा बढी हुन नपाउने भन्ने छ, नराख्ने भन्ने छ। अब यो कार्यान्वयनको अवस्था के छ हामी बिस्तारै तपाईँसँग छलफल गर्दै जाउँला। यस्ता केही कुराहरू महत्त्वपूर्ण विषयहरू पनि छन्, यहाँले पनि अध्ययन गर्नु भएकै होला। जस्तो अर्को एउटा यो खुला बजारमा सेयर बिक्री नगर्ने भन्ने भने अब यो सायद पक्कै गर्नु भएको छैन। कम्पनीहरूले चाहिँ जस्तो वित्तीय संस्था र ब्याङ्कहरूले चाहिँ खुला बजारमा सेयर बिक्री गर्छन्। हामी त्यसको सेयर सदस्य पनि हुन सक्छौँ, जो कोही पब्लिक जान सक्छ। तर सहकारीहरूले त्यसरी आफ्नो सेयर चाहिँ खुला रूपमा बिक्री गर्न मिल्दैन। यस्ता केही नियमन गर्ने कुराहरू छन्। अब यसमा जानकारीहरू र हाम्रो जानकारी हामीले के गर्नुपर्छ गाउँपालिकाले, यो चाहिँ मैले पढेर सुनाउन चाहेँ। अब गाउँपालिकाको दायित्व के हो त यो सहकारी सम्बन्धमा भन्दा हृदपूर्वक परेको निवेदन रूपमा जाँचबुझ गरी संस्था दर्ता गर्ने,
कुनै सरकारी संस्था कुनै आवश्यक भयो उहाँहरू आउनुभयो भने दर्ता गर्ने कुरा भयो। संस्थालाई प्राप्त हुने अनुदान छुट सुविधा र सहुलियतको लागि नियमअनुसार सम्बन्धित निकायमा सिफारिस गर्ने, संस्थामा सहकारी मूल्य मान्यता र सिद्धान्त पालना गराउन भूमिका निर्वाह गर्ने, गाउँपालिकाको कार्यतालिका बमोजिम सहकारी संस्थाहरूको नियमित सुपरभिजन अनुगमन र निरीक्षण गर्ने, पेश भएका प्रतिवेदनका आधारमा अनुगमन गर्नुपर्ने देखिएमा अनुगमन निरीक्षण गर्ने र संस्था उप उजुरी परेमा निरीक्षण अनुगमन तथा सघन अनुगमन गर्ने, सहकारी ऐन नियमावली तथा विनियमावली विपरीत भएका काम कारबाही उप कानुन बमोजिम कारबाही तथा नियन्त्रण गर्ने र गाउँपालिकाको आर्थिक विकास समिति, प्रादेशिक भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय र संघीय सहकारी तथा गरिबी निवारण मन्त्रालयको स्वीकृत बजेट तथा कार्यक्रममा व्यवस्था भए बमोजिम स्थानीय सहकारी सङ्घ संस्थाहरूलाई अनुदान उपलब्ध गराउने, उपलब्ध गराइएको अनुदानको निरीक्षण अनुगमन र नियमन गर्ने भन्ने विषय छ। यो कतिपय कुराहरू कार्यान्वयनमा आएको अवस्था पनि चाहिँ हामी सरकारसँग सहकार्यान्वयन गरेर अगाडि बढिरहेका छौँ। जस्तो कृषि उपजको सङ्कलनमा हामी चाहिँ सहकारी संस्थाहरूसँगै जोडेका छौँ। त्यस्तै हाम्रो चाहिँ यो उत्पादनमा आधारित अनुदानमा पनि हामी कृषि सहकारी संस्थाहरूसँग जोडेका छौँ। र अब नेपालमा के छ त सहकारीको चाहिँ ओभरअल अवस्था, कति सहकारी छन्, कस्ता खालका सहकारी छन् भन्ने कुरा धेरै लामो विषय छ। मैले छोटो मात्रै अलिकति टिकट लिएर आएको छु। जस्तो 34,763 चाहिँ सहकारी संस्थाहरू रहेछन् हामी जस्तै सहकारी संस्थाहरू नेपालभरिमा। अनि यी सहकारी संस्थाहरूको हकितको लागि फेरि अरू केही समितिहरू सङ्घहरू गठन भएको अवस्था हो। जिल्ला सहकारी सङ्घ, विषयगत जिल्ला सहकारी सङ्घ छन्, विषयगत केन्द्रीय सहकारी सङ्घ छन्, राष्ट्रिय सहकारी ब्याङ्क छ र सबैको छाता सङ्गठन राष्ट्रिय सहकारी महासङ्घ भनेर अवस्था छ। र यी संस्थाहरूले खास गरी चाहिँ सहकारी संस्थाहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा सहकारी संस्थातर्फबाट वकालत गर्ने गर्दछन्। सरकारसँग हातले काम गरेर अगाडि बढ्न कसरी सकिन्छ भन्ने विषयमा यी संस्थाहरूको चाहिँ भूमिका रहेको छ। करिब 66 लाख सदस्य सङ्ख्या रहेका छन्। यत्रो ठुलो सदस्य सङ्ख्या चाहिँ हाम्रो सहकारीमा सदस्य रहेको देखिन्छ। त्यो भनेको झन्डै हाम्रो अब 3 करोड जनसङ्ख्या रहेको भने पनि झन्डै 20% भन्दा बढी, झन्डै 25% हाराहारी चाहिँ सहकारीको सदस्य सङ्ख्या रहेको देखिन्छ। तर यसमा के छ भने 66 लाख मध्ये कतिपय चाहिँ 2 वा 2 भन्दा बढी सहकारी संस्थामा सदस्य छन्। अहिले चाहिँ त्यो कानुनले निषेध गरेको छ, एउटा मात्रै सहकारी संस्थामा सदस्य हुने भनेको छ। तर कार्यान्वयनको अवस्था यो विस्तार हुँदै जाला, कार्यान्वयनमा आइसकेका छैन। कतिपय ठाउँमा कार्यान्वयनको चलन सुरु भएको छ। त्यो भएर 66 चाहिँ रिपिटेड छन्, दोहोरिएका छन् है। अनि यसको राम्रो पक्ष 40% महिला सेयर सदस्यहरू, 66 लाख मध्ये 40% महिला सेयर सदस्यहरू छन्। यो चाहिँ असाध्यै राम्रो पाटो हो सहकारी। हामी महिला खाता महिलाको हक अधिकारको कुरा गरिरहँदा 40% चाहिँ सहभागिता हुनु भनेको त्यो चालुचुने विषय होइन। यसको असाध्यै राम्रो पक्ष हो सहकारीको। त्यस्तै कुल सेयर पुँजी 77 अरब छ सेयर पुँजी चाहिँ। तर 77 अरब सेयर पुँजी हुँदाहुँदै पनि हाम्रो चाहिँ बचत चाहिँ 3 खरब 46 अरब जति रहेछ। सेयर सदस्यको सेयर पुँजी चाहिँ 77 अरब हो भने हामीले चाहिँ बचत सङ्कलन गरेको चाहिँ 3 खरब 46 अरब छ। र यसले 62,000लाई प्रत्यक्ष रोजगारी दिएको छ। यसलाई म थोरै जोड्न चाहिँ तपाईँको 34,000 सहकारी छन्, 62,000लाई रोजगारी। हामी एउटा सहकारीले 2 जनालाई पनि रोजगार दिन सकेको देखिएन। अब यो पक्षलाई त्यति राम्रो मान्न सके। यसको मतलब सहकारी संस्था दर्ता धेरै भएको छन्, तर एक्टिभ काम गर्ने सहकारी संस्था कम छन् कि? अब एउटा सहकारी संस्थाले राम्रो ठाउँमा त 8-10 जनालाई रोजगार दिएको छ अनि यहाँ त एउटा सहकारी संस्थाबाट 2 जना पनि रोजगारी देखिएन। भले 62,000ले रोजगार पाउन आफैमा राम्रो हो, तर हाम्रा केही सहकारी संस्थाहरू सुसुप्त अवस्थामा छन् कि भनेर चित्रण गरेको छ। त्यस्तै वित्तीय पहुँच, अभिवृद्धि, महिला सशक्तिकरण, नेतृत्व विकास तथा क्षेत्र विकास, सामाजिक एकीकरण, गरिबी न्यूनीकरण र उद्यमशीलता प्रबन्धनमा चाहिँ सहकारी संस्थाको असाध्यै राम्रो योगदान छ। हामीले महिला सशक्तिकरण भनेर छुट्टै काम गर्नु परिरहेको छैन। सहकारी संस्थामा आबद्ध भएका महिलाहरू स्वत सशक्तिकरण हुँदै गएको अवस्था हो। अब सहकारीका केही समस्या, चुनौती र अवसर छन्। म थोरै समस्याहरू यहाँ पेश गर्न चाहे। एकदम समस्या कम छ, तर सानो समस्या अलिक जटिलता बढी छ सहकारीमा। समस्याको चाङ धेरै छैन, एउटा दुईवटा समस्या हो, तर त्यसको चाहिँ महत्त्व त्यसको बढी छ। उत्पादन तथा स्वरोजगारको क्षेत्रमा नभए बचत तथा ऋण कारोबारमा यसको फोकस पुग्यो हो कि हाम्रो सहकारी संस्थाहरू जस्तो हामीले अघि मात्रै पढ्यौँ। कृषि सहकारी पनि हाम्रो 10वटा भन्दा प्लस रहेछ, यदि सानो मात्रामा भएको गाउँपालिका।
तर हाम्रो फोकस चाहिँ कृषिमा छ या बचत तथा ऋणमा छ, यो एउटा समस्याको रूपमा छ। अनि सुशासनको अभावले केही सहकारीहरू समस्याग्रस्त छन्। अब हाम्रो पालिकामा छन् के छन्, अब हामी बिस्तारै अनुगमन गर्छौँ, त्यो विषय यहाँमा ल्याउने नै छौँ। अर्को सहकारी मूल्य सिद्धान्त, मूल्य र मान्यताको अनुसरणको अवस्था कमजोर भन्नुभयो। अघि एकजना सहभागी व्यवस्थापक हुनुहुन्थ्यो कि सहकारी मूल्यका कुरै आनन्द भन्नुहुन्थ्यो। एकदम ती मूल्य मान्यतालाई अनुसरण गर्ने हो। सार्वजनिक मञ्चमा चाहिँ यी मूल्य मान्यता छन् भनेर भनिरहनु भन्दा तिनलाई अनुसरण गर्न सकियो भने सहकारी स्वतन्त्र रूपमा अगाडि बढ्छ। र मात्रात्मक हिसाबले सहकारीको सङ्ख्यामा अत्याधिक विस्तार छ, दोहोरो सदस्य तथा वित्तीय सुशासनमा कमी छ। अघि मैले भने सहकारीको मात्रा एकदम धेरै भयो। 34,000 सहकारीले 62,000 रोजगारी दिने हो त। पछि त 10,000 पनि एक्टिभ सहकारी छैनन् कि बाँकी सहकारी त अलिक सुसुप्त अवस्थामा छन् कि भन्ने देखिएको छ। त्यो मात्रा धेरै भयो, उनको क्वालिटी इन्हेन्स गर्नु पऱ्यो, उनको गुणस्तर बढाउनु पऱ्यो भन्ने चाहिँ समस्याको रूपमा रहेका छन्। केही चुनौतीहरू प्रस्तुत गर्न चाहे। अब सङ्ख्यात्मक विस्तारभन्दा गुणात्मक विस्तार गर्नतिर लाग्न पर्यो। सहकारीलाई ग्रामीण विपन्न समुदायसम्म विस्तार गर्नु पर्यो। त्यो केही हदसम्म भएको पनि छ। ग्रामीण तहमा सहकारी पुगेका छन्, तर अझै पनि सहरमा केन्द्रमा अलि पुँजीपतिहरूकै हातमा छ सहकारी। पुँजीपतिहरूले तथा शेयर सदस्य छन्, लगानी गरेका छन्। साँच्चै भन्यो भने एकदमै अपेक्षितमा पुगेका छैन। म जाँदै गएको छैन भन्न खोजेको होइन, पुगेको छ। त जति पुग्न पर्थ्यो त्यो विपन्न वर्गसम्म, त्यो सीमान्तित वर्गसम्म अलि पुगेको छैन कि भन्ने अनुमान हो। अनि मुलुकको समृद्धिको आधार स्तम्भको रूपमा विकास गर्नुपर्नेछ। यो संविधानले पनि पटक पटक भनिसकेको छ। वित्तीय सुशासन कायम गराउनु पर्ने एकदम जरुरत छ। सहकारीका कारोबारहरू पारदर्शी हुनु पर्यो।